Jumped up off the post, you ain't know, now you know, nigga. I take 4-4, nigga. हेलो गाइजहरु हैन, हेलो वेलकम टु माई च्यानल हैन। अनि आज चाहिँ हाम्रो टायर फेर्ने ऊ छ। टायर चाहिँ खास अस्ति पाल यस्तै यहाँ देख्न सक्नुहुन्छ, पाल परिरहेको थियो, एउटा दुईटा, यहाँ अर्को नि एउटा थियो के अरे, जस यस्तै 2-3 ठाउँ पाल परेको थियो। अनि अब टायर चाहिँ खासमा यो ट्युबलेस टायरमा पाल परेपछि ट्युब हालेको थियो, ट्युब हालेपछि हावा नबस्ने भइरहेको थियो। अहिले नि हावा कमै छ हैन, त्यही भएर आज चाहिँ हामी टायर फेर्न लागेको। टायर चाहिँ अब सकेसम्म C8कै अहिले जुन छ त्यही हाल्छु होला, किनभने यसको मलाई पर्फर्मेन्स मन परिरहेको थियो। कर्नरहरूमा नि खासै चिप्लिने यताउता भएको थिएन, त्यही भएर ल अब टायर हालेपछि देखाउँला है त गाइजहरु। 2000 years later. ल गाइजहरु हैन, टायर चाहिँ हामीले किनिसकेको छ बिगको। अनि राम्रै प्राइसमा पाएँ। कति भन्दै थियो अरे, 53 भन्दै थियो हैन, 53 भन्दै थियो। हामीले 52 मा मिलाएर लिएको छौँ। रेडियल टायर राम्रो भएछ, अब फिटिङ गर्नु है त। Later. आयो शुद्ध रहेछ यार, कस्तो ग्रिप फिल हुने क्या। अस्तिसम्म त क्या चिप्लेला जस्तो हुन्थ्यो नि त, दामी ग्रिप फिल हुने क्या। गाइजहरु हैन, टायर चाहिँ फेरिसकेको छु, राम्रो छ, ग्रिप चाहिँ फिल हुन्छ। अब नयाँ टायर टेस्ट गर्नु, अब यतै कतै जानु लाग्यो हामी। गयो भने यस्तै कि पायल बाबा कि के अरे ठाउँको नाम, रानीकोटतिर ट्राई गर्न जान्छौँ। त्यहाँ भए चाहिँ अब अफ रोड अन रोड दुइटै छ। अनि अब हेरौँ न के कस्तो हुन्छ टायरको पर्फर्मेन्स। कस्तो गरी भइरहेछ, स्विमिङ जानु पर्छ क्या हो। स्विमिङ गइदिउँ न त, खेल्ने हो र, नगा टन्ने भयो यार, गइदिउँ न त, जाने भयो। त्यहाँ गएर डिस्कस गर्छौँ होइन। नमस्ते मामा माइजू, मामा माइजू नमस्ते। Few inches later. A few moments later. ल हेलो गाइजहरु हैन, आज चाहिँ हामीले डिसाइड गरेको छ माथि रानीकोटमा भिलेज हाइल्यान्ड रिसोर्ट भन्ने रहेछ एउटा। रानीकोट भन्ने चाहिँ हजुरहरूको पाइलट बाबाबाट माथि त्यहाँ एउटा भिलेज हाइल्यान्ड रिसोर्ट भन्नेहरू रहेछ हो, त्यहाँ जानु लागेको छौँ। अगाडि मेरो साथीहरू दुईजना स्कुटरमा छ, रेजर के भन्छ त्यो स्कुटर हो, त्यसमा छ। अनि अब पाइलट बाबाको बाटोमा कर्नरहरू नि राम्रै छ नि त, नयाँ टायरको अब टेस्ट पनि हुन्छ त्यहाँ। भाइजर लाउनु पर्ला है, थाहा होला। हेरौँ है त कस्तो हुन्छ। यो चाहिँ आज चाहिँ मेरो अहिलेसम्मको फर्स्ट भ्लग हो होइन, फर्स्ट भ्लग हो। आवाजको क्वालिटी कस्तो आइरहेको छ आई डोन्ट नो। अब इयरफोन त लगाएको छु, क्वालिटी त राम्रै होला इयरफोनको माइकबाट।
हल्का त्यो अब हावाको त्यो झ्यारझुर चाहिँ आइरहेको छ कि जस्तो लागिरहेको छ मलाई, तर केही छैन। हल्का ल अब चाहिँ कुदाउँ है त। नयाँ टायरको ग्रिप नबसेसम्म नकुदाउनु भन्छ भन्न चाहिँ है, तर पनि म अब त्यस्तो एक्सट्रिम लेभलको कर्नरहरू चाहिँ गर्दिनँ, अलिक ठिक्कको कन्फिडेन्सको हिसाबले। Yeah, she's got some nice long hair, and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated, but that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated, but she's got me captivated, so the game, I'm gonna play it, yeah. She's got a body like a coke thing, she likes to keep the party going. These rumors got me feeling lonely, I want that body, baby, show me. She's got a body like a coke thing. ल यहाँ चाहिँ अब हल्का साथीहरूलाई वेट गरौँ। स्कुटरमा आउँदैछ दुईजना, एकछिन पर्ख्यौँ। दिन चाहिँ राम्रो छ है, घाम लागिरहेको छ। ल साथीहरू आएर गइसक्यो है। नयाँ टायरको ग्रिप चाहिँ राम्रो छ, जियोस् मन पर्यो मलाई। ओहो यहाँ बालुवा रहेछ, बालुवामा चाहिँ अलिक केयरफुल हुनुपर्छ है, टायर चिप्लिने चान्स अलिक धेरै हुन्छ। 'हर्स राइडिङ' नै हुँदो रहेछ नि त आजभोलि त यहाँ। घोडा आम्मामा कति लिन्छ होला, एक दिन आएर गर्नुपर्ने। घोडा त मैले सानो हुँदा के अरे यता भ्रिकुटी मण्डपमा गरेको थिएँ एकचोटि, त्यहाँदेखि त गरे छैन। हामी अहिले जान लागेको यही हो, त्यहाँ साइनबोर्डमा देख्न सक्नुहुन्छ, भिलेज हाइल्यान्ड रिसोर्ट है। खोइ त साथीहरू बिस्तारै आउँदै होला। अनि अब हामी जाने चाहिँ यहाँबाट अब राइट है, लेफ्ट गयो भने चाहिँ कहाँ पुग्छ? लेफ्ट त खोइ म अहिलेसम्म गएको छैन, जस राइट गयो भने चाहिँ हजुरहरूको त्यो रानीकोट त्यो अहिले नयाँ खोलेको भ्यू टावरहरू, 2,000 years later. ओहो यहाँ एकछिन रोकेर यसो भ्यू हेरौँ न। ल दामी आइरहेको रहेछ। आम्मामा 220 अङ्कल त के हो, फायरमा छ त। यहीँतिरको लोकल होला है। कस्तो कन्फिडेन्सको साथ कुदाइदिएको हो अङ्कलले। ल हामी चाहिँ आइपुगिसकेको छौँ।
later. गाइजहरू होइन अब चाहिँ हामी फर्किनु गएको स्विमिङ नि गरियो स्विमिङ नि गरियो चिसो चाहिँ लास्ट चिसो आयो राइट यो ठाउँ चाहिँ अलि हाइटमा भएर पनि होला स्विमिङ गर्दा चाहिँ ओभर जाडो भयो होइन तर राम्रो रहेछ यहाँको सर्भिसहरू सबै प्राइस पनि अलि ठिकै हो तर यस्तो अब ठाउँमा अब रिसोर्ट बनाए जस्तो अब हल्का फुल्का एक्सपेन्सिभ त भइहाल्छ तर ठाउँ चाहिँ राम्रो लाग्यो देख्न सक्नुहुन्छ तपाईँहरू होइन ठाउँ चाहिँ जस राम्रो रहेछ अब फर्किउँ घरतिर लागौँ जाऊ जाऊ आम्मामा फायरमा गयो त गाइजहरू अब आजको भ्लगको लागि चाहिँ यति अब आज फर्स्ट टाइम भ्लगिङ गरेको हो होइन त्यही भएर अब नयाँ एक्सपिरियन्स बिस्तारै अब सिकौँला होइन सबैजना एकैचोटि त कहाँ हुन्छ र प्रो त होइन त्यही भएर बिस्तारै अब अझै राम्रो बनाउने कोसिस गर्छु त्यही हो मनपर्छ भने लाइक सब्सक्राइब हानिदिनु होला त्यही हो अब हामी चाहिँ अब उता अगाडि एकछिन बसेर खाजा चिया खाएर अनि फर्किन्छौँ त्यही भएर ल गाइस अन्टिल नेक्स्ट टाइम पिस